नमस्कार सम्पूर्णमा स्टडी विथ प्रदीप च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाको जस्तै नयाँ भिडियो ल्याउने क्रममा आज पनि नेपाल विद्युत प्राधिकरण लेखा समूहको लेभल 4 र लेभल 5 अन्तर्गत पर्ने नेपाल विद्युत प्राधिकरणको ऐन नियम खण्ड अन्तर्गत प्रचलित महसुल सङ्कलन विनियावली लिएर उपस्थित भएको छु। यस प्रचलित महसुल सङ्कलन विनियावलीको यो पहिलो भाग रहनेछ। हामीले क्रमशः यसका भागहरू राख्दै जानेछौँ। यस्तै नयाँ जानकारीका लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सुझावका लागि कमेन्ट गर्न सक्नुहुनेछ। साथै अब आउने भिडियो कुनमा चाहनुहुन्छ त्यो कमेन्टमा लेख्न सक्नुहुनेछ र यस प्रचलित महसुल सङ्कलन विनियावलीको नोटका लागि यसै भिडियोको डिस्क्रिप्सनमा रहेको टेलिग्राम च्यानलमा जोइन भएर लिन सक्नुहुनेछ। साथै आगामी दिनमा कसरी भिडियो प्रस्तुत गर्दा हजुरहरूलाई सहायता हुन्छ त्यसको लागि कमेन्ट गर्न नभुल्नुहोला। साथै लाइक सेयर गर्न पनि नभुल्नुहोला। तपाईँको एउटा लाइक सब्सक्राइब सेयरले मलाई थप नयाँ भिडियो बनाउन सहयोग पुग्नेछ। सुरु गरौँ है त। नेपाल विद्युत प्राधिकरण विद्युत महसुल सङ्कलन विनियावली 2078 प्रस्तावना विद्युत नियमन आयोगको निर्णय तथा नेपाल विद्युत प्राधिकरणको प्रचलित विद्युत नियमावली अनुसार विद्युत महसुल बिलिङ तथा सङ्कलन कार्यलाई सहज, पारदर्शी, जवाफदेही बनाउन विद्युत महसुल सङ्कलन विनियावली 2078 जारी गरिएको हो। परिभाषा: विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यो विनियावलीमा उपभोक्ता भन्नाले यस विनियावलीको विनियम 3 मा उल्लेखित विद्युत उपभोक्ता गर्ने प्राकृतिक व्यक्ति र कानुन बमोजिम स्थापित कुनै पनि सङ्घ-संस्था तथा कम्पनी समेतलाई सम्झनु पर्नेछ। ऐन भन्नाले नेपाल विद्युत प्राधिकरण ऐन 2041 सम्झनु पर्नेछ। तल्लो भोल्टेज भन्नाले 400/230 भोल्टलाई बुझाउँछ। नेपाल सरकारले तोकेको औद्योगिक क्षेत्र भन्नाले निम्नानुसारका औद्योगिक क्षेत्रलाई जनाउनेछ। नेपाल सरकारले तोकेको बालाजु, पाटन, हेटौडा, धरान, नेपालगञ्ज, पोखरा, बुटवल, भक्तपुर, वीरेन्द्रनगर, गजेन्द्रनारायण सिंह र धनकुटा औद्योगिक क्षेत्रलाई जनाउँछ। नेपाल सरकारले समय समयमा प्रचलित ऐन अनुसारको सुविधा दिने गरी तोकिएको अन्य औद्योगिक क्षेत्रलाई समेत जनाउनेछ। तर यो शब्दले निजी क्षेत्रबाट सञ्चालित उद्योगहरूको समूहलाई जनाउने छैन। नेपाल सरकार अन्तर्गतका कार्यालय भन्नाले नेपाल सरकारको सम्पूर्ण खर्चमा सञ्चालित कार्यालयलाई सम्झनु पर्दछ। प्राधिकरण भन्नाले ऐनको दफा 3 अन्तर्गत स्थापना भएको नेपाल विद्युत प्राधिकरण सम्झनु पर्दछ। मझौला भोल्टेज भन्नाले 33/11 किलो भोल्टलाई बुझाउँछ। महसुल भन्नाले विद्युत उपभोग गरे बापत उपभोक्ताले प्राधिकरणलाई प्रत्येक महिना तिर्न वा बुझाउनु पर्ने अनुसूची 1 मा उल्लेखित मासिक न्यूनतम शुल्क, डिमान्ड शुल्क र इनर्जी शुल्कलाई सम्झनु पर्दछ। माथिल्लो भोल्टेज भन्नाले 66 किलो भोल्ट वा सोभन्दा माथिको भोल्टेजलाई बुझाउँदछ। मिटर भन्नाले विद्युतको खपत मापन गर्न जडित यन्त्र सम्झनु पर्दछ। मुख्य प्रशासकीय अधिकृत भन्नाले ऐनको दफा 17 बमोजिम नियुक्त महाप्रबन्धक वा साधारण सभा नभएसम्मका लागि नेपाल सरकारबाट नियुक्त कार्यकारी निर्देशक सम्झनु पर्दछ। समिति भन्नाले ऐनको दफा 8 बमोजिम गठित प्राधिकरणको सञ्चालक समिति सम्झनु पर्दछ। सार्वजनिक सेवा भन्नाले सार्वजनिक हितका लागि आम नागरिकले प्रयोग गर्ने गरी नेपाल सरकारको निकायबाट भाडा निर्धारण भएको सेवालाई बुझाउँछ। सामुदायिक भन्नाले कुनै समुदायको हितको
लागि गठित गैर नाफामूलक उपभोक्ता समूह, सहकारी संस्था आदिलाई जनाउँदछ। प्रश्न नम्बर 1, विद्युत महसुल सङ्कलन विनियमावली 2078 अनुसार उपभोक्तालाई कति वर्गमा वर्गीकरण गरिएको छ? विद्युत बिलिङ तथा सङ्कलन कार्यलाई सरल, पारदर्शी र जवाफदेही बनाउन नेपाल विद्युत प्राधिकरण विद्युत महसुल विनियमावली 2078 को विनियमन 3 मा खास गरी विद्युत महसुल दर निर्धारण प्रयोजनका लागि ग्राहकलाई निम्न बमोजिम 13 प्रकारमा वर्गीकरण गरेको पाइन्छ, जुन देखाइबमोजिम रहेका छन्। ग्राहस्थ्य वर्ग: आवासीय उद्देश्यका लागि विद्युत शक्ति उपभोग गर्ने, तल्लो भोल्टेजमा जडान भएका सिङ्गल फेज सप्लाई 5 एम्पियरदेखि 60 एम्पियर क्षमतासम्म, साना पसल, व्यवसाय वा धार्मिक वा सामाजिक सङ्घ-संस्था, हेल्थ क्लिनिक, शिक्षण संस्था आदि। औद्योगिक उत्पादनमूलक खनिज उत्खनन उद्योग, कृषि यन्त्रशाला, वर्कसप, निर्माण सामग्री उत्पादन गर्ने लगायतका कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएका उद्योगहरू आदि। व्यापारिक नाफा आर्जन गर्ने उद्देश्यले स्थापित जुनसुकै व्यापार व्यवसाय गर्ने औद्योगिक र गैर ग्राहस्थ र मनोरञ्जन वर्गका उपभोक्ता बाहेकका अन्य सङ्घ-संस्था, कार्यालय, प्रतिष्ठान, अस्पताल, नर्सिङ होम, पर्यटन व्यवसाय, निर्माण व्यवसाय, परामर्श सेवा, बैङ्क तथा वित्तीय संस्था आदि व्यापारिक वर्गमा पर्दछन्। गैर व्यापारिक: नेपाल सरकारको सम्पूर्ण कार्यालयहरू, नेपाल सरकारको पूर्ण तथा अधिकांश स्वामित्व भएका अन्य सङ्घ-संस्थाहरू, सामुदायिक उद्देश्यले सञ्चालित विद्यालय, विश्वविद्यालय, अस्पताल लगायतका गैर नाफामूलक संस्थाहरू आदि यस वर्गभित्र पर्दछन्। सिँचाइ: कृषि प्रयोजनका लागि सिँचाइ संयन्त्रहरूमा कृषि मिटर जडान गरी विद्युत शक्ति प्रयोग गर्ने उपभोक्ताहरू। खानेपानी: नेपाल सरकार एवं सामुदायिक संस्थाहरूले खानेपानी प्रयोजनका लागि सञ्चालन गरेका सामुदायिक उद्देश्यले सामुदायिक खानेपानी तथा गैर व्यापारिक प्रयोजनका लागि निजी क्षेत्रबाट सञ्चालित अन्य खानेपानीका संयन्त्रमा विद्युत शक्ति प्रयोग गर्ने उपभोक्ता कार्यालय वा सङ्घ-संस्थाहरू। सडक बत्ती: सडकमा बत्ती बाल्ने प्रयोजनका लागि स्थानीय तह वा टोल सडक क्षेत्रका नागरिकले का उपभोक्ता समूह गठन गरी मिटर जडान भएका वा र नभएका सडक बत्तीसँग सम्बन्धित उपभोक्ताहरू। यातायात विद्युत सवारी साधन चार्ज गर्न सार्वजनिक सवारी साधनको रूपमा प्रयोग हुने सार्वजनिक यातायात चार्जिङ स्टेसन समेत तथा अन्य सार्वजनिक यातायात साधन जस्तै केबल कार, रोलवे आदिकामा विद्युत शक्ति प्रयोग गर्ने उपभोक्ताहरू। धार्मिक तथा आध्यात्मिक स्थल: नेपालीले मान्ने गरेका धर्म तथा आध्यात्म सम्बन्धी विद्युत शक्ति प्रयोग गर्ने उपभोक्ताहरू। अस्थायी बत्ती: साधारणतया 90 दिन वा सोभन्दा कम समयका लागि विद्युत शक्ति प्रयोग गर्ने उपभोक्ताहरू। गैर ग्राहस्थ: राजदूतावास, वैदेशिक नियोग, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, निजी क्याम्पस तथा शिक्षण संस्था, तारे होटेल, रिसोर्ट, स्वीकृति लोड 50 kVA वा सोभन्दा माथिका सपिङ मल आदिका लागि विद्युत शक्ति प्रयोग गर्ने उपभोक्ताहरू। मनोरञ्जन व्यवसाय: सिनेमा हल, फन पार्क, नाचघर आदिका लागि विद्युत शक्ति प्रयोग गर्ने उपभोक्ताहरू। सामुदायिक थोक उपभोक्ता: ग्रामीण क्षेत्रमा सामुदायिक रूपमा विद्युत वितरण सेवा प्रदान गर्ने उद्देश्यले सहकारी ऐन 2074 बमोजिम दर्ता भई विद्युत वितरण गर्ने संस्थाहरू। क्वेशन नम्बर 2, उपभोक्ता वर्गीकरण अन्तर्गत ग्राहस्थ वर्गभित्र कस्ता उपभोक्ता पर्दछन्? आवासीय उद्देश्यका लागि विद्युत आपूर्ति लिने देखाएका व्यक्तिगत र थोक उपभोक्ताहरू। तल्लो भोल्टेजमा जडान भएका सिङ्गल
फेज सप्लाई 5 एम्पियरदेखि 60 एम्पियर क्षमतासम्मका विद्युत शक्ति उपभोग गर्ने उपभोक्ताहरू। 3 फेज तल्लो भोल्टेजको सप्लाई भएका उपभोक्ताहरू र 3 फेज मझौला भोल्टेज सप्लाई भएका उपभोक्ताहरू। सिङ्गल फेज 30 एम्पियरसम्म जडित क्षमता भएका साना पसल व्यवसाय, धार्मिक वा सामाजिक सङ्घ संस्था, हेल्थ क्लिनिक, शिक्षण संस्था, कुखुरा पालन, होटेल, लज, रेस्टुरेन्ट व्यवसाय। र हाम्रो पहिलो भाग यही सकिएको छ। यस्तै यस्तै नेपाल विद्युत प्राधिकरणको तयारी सामग्रीका लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गरेको सब्सक्राइबरले मलाई थप नयाँ भिडियो ल्याउन सहयोग पुग्नेछ। आजलाई यति है त। किप वाचिङ, किप लभिङ, किप सपोर्टिङ इन दिस माई च्यानल स्टडी विथ प्रदीप। थ्याङ्क यू।